सञ्चारकर्मी छाडेर पार्टी घोषणा गरेका रवि लामिछानेको 24 घण्टा नबित्दै पर्यो यति ठुलो मुद्दा। रवि लामिछानेको पार्टी खारेज गर्न माग। के निर्वाचन आयोगले रवि लामिछानेको पार्टी खारेज गर्ला त? यति ठुलो मुद्दा दायर। 10 वर्ष मुनिका बालिका बलात्कार गर्नेलाई मृत्युदण्ड दिन सांसदहरूको सरकार समक्ष माग। यस्तो छ पोखरा महानगरपालिकाको नीति तथा कार्यक्रम सम्पूर्ण जानकारी। मल अभाव र महँगी विरुद्ध संयुक्त किसान आन्दोलन समूहको निकै ठुलो प्रदर्शन। वीरता मोडमा आन्दोलनरत 11 व्यवसायी प्रहरीको फन्दामा। रवि लामिछानेलाई लक्षित गर्दै नेकपा एमालेका सचिवले भने चर्चित हुनुमा राजनीतिका लागि स्वत योग्य हुनु होइन, ध्यान दिएर पार्टी खुल्न पर्थ्यो। एमालेमै फर्किन मन्त्री प्रेम आलेले बढाए कसरत। एकीकृत समाजवादीमा खैला बैला। मन्त्री हेरफेरको विषयमा छलफल गर्न प्रधानमन्त्री देउबाले बोलाए गठबन्धनको बैठक। संसदीय निर्वाचन लगायतका विषयमा पनि छलफल हुने। अन्ततः एकीकृत समाजवादीबाट मन्त्री रामकुमारी झाँक्री, प्रेम आले, किसान श्रेष्ठ लगायत नेताहरू मन्त्रीबाट निष्कासित लगतै नेकपा एमालेमा फर्किने तयारी। दोहोरो चेपुवामा परे माधव कुमार नेपाल। दौरा सुरुवाल सिलाएर बसेकाहरू आफ्नो बदनाम गरिएको भन्दै नेतृत्वसँग चिडिए। भारतमा पहिलो आदिवासी महिला राष्ट्रपति बन्न लागेकी द्रौपदी को हुन्, यसबारे पनि सम्पूर्ण जानकारी। दिनदाडै घुस, यस्तो छ नेपालको कानुन। 10 करोडको बार्गेनिङ गर्ने न्यायाधीश कोइरालाको प्रतिक्रिया। मबाट कुनै अनुचित काम भएको छैन, ढुक्क हुनुहोस्। न्यायाधीश वकिल घुस डिलमा संलग्नलाई कारबाही गर्न बारको माग। डिल गरेको अडियो रेकर्ड एकाएक बाहिरियो। भीम रावल भन्छन् बरु मलाई जेल हालियोस् तर इम्पोस्ट नम्बर प्लेट राख्दिन। धानको बिउ रोपेर उत्रिए विरोध प्रदर्शनमा किसानहरू। माधव कुमार नेपालको क्षेत्र काठमाडौँमा सुवेदीदारी स्वतन्त्र उम्मेदवारी घोषणा। गगन विश्वबारे एमाले नेता रिजालको टिप्पणी। महामन्त्री साथीहरू राजनीति गर्न माहिर। भर्खरै आयो निकै ठुलो खबर। अफगानिस्तानमा भूकम्प जाँदा ज्यान गुमाउनेको संख्या 280 पुग्यो। उता एकाएक विमानस्थलमा अवतरणका क्रममा जहाज दुर्घटना हुँदा 3 जनाको ज्यान गयो, 100औं घाइते। दिल्लीबाट हिजो हिँडेको रेल आज जनकपुरधाम आइपुग्ने। ब्याङ्किङ कसुर गरी फरार भएका एक व्यक्ति प्रहरीको नियन्त्रणमा। नाबालिकालाई अपहरण गरी भारतमा पुर्याएर जबरजस्ती गर्ने 19 वर्षीय युवक पक्राउ। कल बाइपास गर्ने भारतीय नागरिकलाई प्रहरीले नियन्त्रणमा लियो। सरकारले पेट्रोलियम पदार्थको मूल्यवृद्धि 2 दिनभित्र फिर्ता नलिए अनेरा सयुले देशैभरि विरोध प्रदर्शन गर्ने। सर्प सङ्कटबाट किशोरको मृत्यु। विषालु च्याउ खाँदा बागलुङका एकै घर परिवारका 3 जना सहित 4 जना बिरामी। पोर्चुगलमा क्यान्सर रोगबाट एक नेपालीको ज्यान गयो। आज यी स्थानमा भारी वर्षा हुँदै र एसई परीक्षा र कक्षा 12 को परीक्षा दिएर बसेका विद्यार्थीलाई ठुलो खबर। राष्ट्रिय परीक्षा बोर्डले गर्यो यस्तो घोषणा। असार मसन्ताभित्रै एसई को रिजल्ट आउने। 12 को रिजल्ट कहिले आउँदैछ, यसबारे सम्पूर्ण जानकारी। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रो अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। नाबालिकालाई अपहरण गरी जबरजस्ती करडी गरी फरार भएको आरोपमा एकजनालाई 12 प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा 12 को कलिया उपमहानगरपालिका 7 बरेवा टोलका 19 वर्षीय इर्साद अन्सारी रहेका छन्। जिल्ला प्रहरी कार्यालय 12 बाट खोटिएको प्रहरी टोलीले 12 को कलिया उपमहानगरपालिका 5 स्थित एक घरमा लुकेर बसेको अवस्थामा अन्सारीलाई फेला पारेको हो। बालिकालाई कलैयाबाट डर तलास देखाई 2077 फागुन 5 गते अपहरण गरी भारतको लुधियाना लगे बन्धक बनाई जबरजस्ती करडी गरेको अन्सारीमाथि आरोप लागेको छ। उनलाई जिल्ला अदालत 12 मा पेश गरी पूर्वपक्षका लागि कारागार चलान गरिएको प्रहरीले जनाएको छ।
दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले नेकपा एमालेमा प्रवेश गर्ने तयारी तीव्र पारेका छन्। नेकपा एकीकृत समाजवादीबाट सरकारमा गएका मन्त्रीहरू हेरफेर गर्ने तयारी भइरहेको अवस्थामा आफू मन्त्रीबाट बाहिरिने भएपछि उनी नेकपा एमालेमा फर्किनको लागि आन्तरिक रूपमा कसरत गरिरहेको बताइएको छ। गत वर्ष असार 28 गते प्रधानमन्त्री शेरबहादुर देउवाले संसदमा विश्वासको मत लिने क्रममा तत्कालीन नेकपा एमालेको माधवकुमार नेपाल पक्षमा खुलेर देउवालाई मत दिएका आले पुनः त एमालेमा फर्किन लागेका हुन्। भदौ 3 गतेको पार्टी विभाजनमा एकीकृत समाजवादीतर्फ लागेका उनले एमाले फर्कन प्रत्यक्ष अप्रत्यक्ष रूपमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग संवाद बढाइरहेका छन्। मन्त्रीबाट फिर्ता गराउने तयारी गरेपछि अध्यक्ष नेपालसँग असन्तुष्ट बनेका आलेले गृह जिल्ला डोटीका एकीकृत समाजवादीका नेताहरूलाई ओलीसँग भेट्न पठाएका छन्। एकीकृत समाजवादी डोटीका जिल्ला अध्यक्ष दीर्घराज बोगटे सहितका नेताहरू ओली निवास बालकोटमा छलफलका लागि गएको स्रोतले बताएको छ। यस्तै आले आफैले पनि ओलीको विश्वासपात्र समेत रहेका संसदीय दलका उपनेता सुभाष नेवाङसँग पनि निरन्तर रूपमा छलफल चलाइरहेका छन्। केही दिन अघि यता मन्त्री परिषद हेरफेर गर्ने चर्चा चलिरहँदा आलेले नेवाङसँग प्रत्यक्ष र टेलिफोन संवाद गरिरहेको विश्वस्त स्रोतले जानकारी दिएको हो। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले निश्चित पेसा वा व्यवसायमा सफल वा चर्चित हुँदैमा राजनीतिका लागि योग्य छु भनेर भन्न नमिल्ने बताएका छन्। रवि लामिछानेले नयाँ राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणा गरिसके यस प्रसङ्गलाई लक्षित गर्दै महासचिव शङ्कर पोखरेलले यस्तो धारणा सार्वजनिक गरेका हुन्। सामाजिक सञ्जाल फेसबुकमा उनी लेख्छन्, निश्चित पेसा वा व्यवसायमा सफल वा चर्चित हुनु राजनीतिका लागि स्वतः योग्य हुनु होइन, राजनीतिमा योग्य हुन त्यसमै समर्पित हुनुपर्दछ। चर्चित पत्रकार रवि लामिछानेले राजनीतिमा प्रवेश गरेसँगै उनले घोषणा गरेको पार्टी र सिद्धान्तलाई लिएर विभिन्न राजनीतिक दलका नेताहरूले टिक्का टिप्पणी गरेका छन् र उनी विरुद्ध मुद्दा दायर भए समेत भएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले सत्तारूढ 5 दलीय सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूको बैठक बोलाएका छन्। जानकारी अनुसार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आज दिउँसो 3 बजेबाट बैठक बसिरहेको छ। आजको बैठकमा स्थानीय तहको निर्वाचनको समीक्षा, संसदीय निर्वाचन, मन्त्री परिषद पुनर्गठन लगायतका विषयमा छलफल हुने भएको बताइएको छ। बैठकमा नेकपा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपाल, जसपा अध्यक्ष उपेन्द्र यादव, राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेल, काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल लगायत सहभागी रहेका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। न्यायाधीशसँगको घुस डिल गरेको अडियो सार्वजनिक भएको आरोप लागेपछि अधिवक्ता रुद्र पोखरेलले अडियो छानबिन गर्न माग गरेका छन्। फेसबुकमा लेख्दै पोखरेलले यो फोन वार्तामा आफू संलग्न नभएको जिकिर समेत गरेका छन्। उनले नेपाल बार एसोसिएसन र बार काउन्सिलबाट हुने छानबिनमा उचित र प्राप्त सहयोग गर्न तयार रहेको उल्लेख गरेका छन्। हालै म नेपाल बार एसोसिएसनको सदस्यका हैसियतले कुनै पनि गतिविधिमा सहभागी नहुने गरी मैले स्वयं सदस्यता स्थगन गरेको छु। उनले लेखेका छन्, कानुन व्यवसायको हैसियतले कुनै पनि मुद्दाको बहस, पैरवी तथा परामर्शमा सहभागी हुने गरी स्वयंलाई निलम्बन गरेको छु। उनले आफूमाथि षड्यन्त्र भएको र कानुनी उपचारको खोजीमा रहेको समेत बताएका छन्। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश राजकुमार कोइराला र अधिवक्ता पोखरेलबीच व्यवसायी इच्छाराज तामाङलाई धरोटीमा छुटाउनु भएको घुस लेनदेनको अडियो सार्वजनिक भएपछि खैलाबैला मचिएको छ। 10 करोड रुपियाँको घुस लेनदेन गर्ने अडियो एकाएक सार्वजनिक भएपछि राजनीति तथा सर्वोच्चमा निकै ठुलो तनाव मचिएको हो। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अफगानिस्तानमा गएको शक्तिशाली भूकम्पमा परि ज्यान गुमाउनेको सङ्ख्या 280 पुगेको छ। अन्य कयौँ घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जानकारी दिएका छन्। एक स्थानीय अधिकारीले बीबीसीलाई दिएको जानकारी अनुसार मृतकको सङ्ख्या 280 पुगेको बताएको छ। यो सङ्ख्या अझै बढ्न सक्ने ती अधिकारीले बताएका छन्। अहिले उद्धारको कार्य जारी रहेको जानकारी आएको छ। भूकम्पको सबैभन्दा बढी क्षति पक्तिका प्रान्तमा भएको छ। यस प्रदेशमा ठुलो सङ्ख्यामा घर, बङ्गला
बङ्गलादेशमा परिणत भएका छन्। यहाँबाट आएको तस्बिरमा घाइतेहरूलाई स्ट्रेचरमा बोकेर हिँडेको देख्न सकिन्छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार भूकम्पको केन्द्रबिन्दु दक्षिण पूर्व सहर खोस्तबाट 44 किलोमिटर टाढा रहेको थियो। अफगानिस्तान सहित पाकिस्तान र भारतमा पनि भूकम्पको धक्का महसुस गरिएको छ। अझै मृतकको सङ्ख्या 1000 पुग्न सक्ने बताइएको छ भने धेरै घर ढलेका कारण शवहरू त्यहाँ पुर्याएको हुन सक्ने र उद्धार कार्य जारी रहेको बताइएको छ। त्यहाँ हजारौंको सङ्ख्यामा मान्छे पुरिएको हुन सक्ने अनुमान गरिएको छ। दर्शक महानुभावहरू 2072 साल वैशाख 12 गते नेपालमा आएको विनाशकारी भूकम्प जस्तै अफगानिस्तानमा पनि त्यस्तै खाले भूकम्प आएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। हजुरआमाको हत्या अभियोगमा नाति पक्राउ परेका छन्। खोटाङ जन्तेढुङ्गा गाउँपालिका 5 चिसापानी घर भई हाल इटहरी उपमहानगरपालिका 16 बालग्राम चोक बस्दै आएकी 77 वर्षीय तुलसा खड्कालाई गत स्थानीय तह निर्वाचनको बेला भोट हाल्न गाउँ लैजाने क्रममा बाटेमा हत्या गरेको अभियोगमा नाति हरि खड्का पक्राउ परेका हुन्। घटनापछि सम्पर्कविहीन बनेका खड्कालाई प्रहरीले भारतको सिलगढीबाट मङ्गलबार पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय खोटाङले खड्का पक्राउ परेको पुष्टि गरे पनि थप अनुसन्धानपछि यथार्थ सार्वजनिक गर्ने जनाएको छ। तुलसा 30 वैशाखको स्थानीय तह निर्वाचनमा मतदान गर्न भन्दै 26 वैशाखमा नाति हरिसँग सुनसरीबाट खोटाङतर्फ गएकी हुन्। तर मतदानका लागि हिँडेकी बिरुदाको शव 31 गते वैशाखमा खोटाङको बहरा पोखरी गाउँपालिका 5 पौवा सेरामा सुनसरीको नदी किनारमा भेटिएको थियो। बेवारिसिया अवस्थामा भेटिएको शवलाई प्रहरीले उठाएर उदयपुरको बेलटारमा लगेर पोस्टमार्टम गरेको थियो। पोस्टमार्टमपछि पनि आफन्त सोधी खोजीमा नपुगेपछि बेवारिसे बनेको शवको 2 जेठमा सद्गत गरिएको थियो। दाँत, साडी, चोलो लगायतका माध्यमबाट ठुरी आमाको पहिचान गरेको भतिजी लक्ष्मी खड्काले बताएकी छिन्। उनको गत जेठ 18 गते शनाखत भएको हो। 10 जेठसम्म सम्पर्कमा रहेका अभियुक्त 13 जेठदेखि सम्पर्कविहीन बनेका थिए। हजुरआमाको हत्या गरेको भन्दै नाति विरुद्ध 18 जेठमा जिल्ला प्रहरी कार्यालय खोटाङमा किटानी जाहेरी दर्ता भएको हो। पारिवारिक बेमेल र हिंसा पीडित वृद्धलाई भतिजी लक्ष्मीले आफ्नो घर नजिकै कोठा व्यवस्था गरेर 1 वर्षदेखि देखरेख गर्दै आएका थिइन्। सहरबाट मतदान गर्न गाउँ जाने मतदाताका लागि विभिन्न दलका उम्मेदवारले गाडीको व्यवस्था गरेको थियो। लक्ष्मीले ठुली आमालाई यस्तै प्रायोजित गाडी मार्फत गाउँ गएर मतदान गर्न जान र फर्कन सुझाव दिएका थिए। तर आफू बिहामा गएको बेलामा वृद्धलाई मतदान गर्न गाउँ लैजाने बहानामा बेपत्ता पारेको लक्ष्मीको दाबी छ। मतदानका लागि सँगै गएका हजुरआमा बेपत्ता भएपछि आफन्तहरूले नातिमाथि शङ्का गरेका थिए। त्यसपछि नाति हरिखड्का बेपत्ता भएका हुन्। दर्शकबिन आउनुहोस् अब कोरोना भाइरसबारे अपडेट जानकारी गराउन चाहे। सुदूरपश्चिम प्रदेशमा पछिल्ला दिनमा कोरोना भाइरसबाट संक्रमित हुनेको सङ्ख्या बढ्न थालेको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणमा PCR र एन्टिजेन परीक्षणबाट नमुना परीक्षण गरिएका मध्ये 5 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। स्वास्थ्य निर्देशनालय नेपालको तथ्याङ्क अनुसार मङ्गलबार PCR पद्धतिबाट 18 र एन्टिजेन पद्धतिबाट सीमा नाकामा 293 जनाको नमुना परीक्षण गरिएको थियो। पछिल्लो 1 हप्तामा 11 जना कोरोनाका संक्रमित भेटिएका छन्। गएको फागुन यता यो रोगका कारण मृत्यु हुनेको दर भने शून्य नै रहेको छ। छिमेकी राष्ट्र भारतमा यो रोगको संक्रमण बढ्दै गएसँगै नेपालमा पनि यो रोगको संक्रमण बढ्ने जोखिम देखिएको सीमानाकामा खटिएका स्वास्थ्यकर्मीले बताएका छन्। सीमानाकामा रोकथामका लागि गर्नुपर्ने सतर्कतामा लापरवाही भइरहँदा यो रोगको जोखिम देखिएको छ। भारतबाट फर्किनेमा यो रोगको संक्रमण देखिन थालेको बताउन थालिएको छ। गौरीफन्ट सीमानाकामा खटिएका डम्बर खातीले आफ्नो स्वास्थ्यको नमुना परीक्षण गराउने काममा भित्रिने नागरिकबाट लापरवाही हुँदा समस्या भइरहेको बताएका छन्। उनले भने भित्रिनेहरू हेल्थ डेस्क मार्फत आफ्नो नमुनाको नतिजा नआउँदै गन्तव्यमा हिँड्दा समस्या भइराखेको छ। उहाँहरूलाई नतिजा आउने समयसम्म निगरानीमा राखिदिने काम कसैबाट हुन सकेको छैन। मङ्गलबार सुदूरपश्चिममा विभिन्न सीमानाकाबाट 516 जना स्वदेश फर्किएका छन्। कोरोनाको समस्या देखिए यता हालसम्म प्रदेशमा PCR पद्धतिबाट 2,21,635 र एन्टिजेन पद्धतिबाट 3,52,157 को नमुना परीक्षण भइसकेको छ। यीमध्ये PCR तर्फ 42,178 र एन्टिजेन तर्फ 17,492 जनामा कोरोना संक्रमण देखिएको छ। संक्रमित हुने मध्ये 59,020 जना उपचार व्यवस्थापनपछि घर फर्किएका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीको सचिवालय बैठकले पार्टीले गरेको मन्त्री
फेरबदलको निर्णय कार्यान्वयन गर्न माग गरेको छ। आज बसेको सचिवालय बैठकले पार्टीले गरेको निर्णय कार्यान्वयन किन हुन नसकेको भन्दै प्रधानमन्त्री शेरबहादुर देउवालाई सोध्ने निर्णय भएको सम्मानित नेता झलनाथ खनालले जानकारी दिएका छन्। अहिले मन्त्रीमण्डलमा हाम्रो टिमलाई बदल्ने भनेर जुन निर्णय गरेका छौँ त्यो निर्णयलाई सरकारले अहिलेसम्म किन कार्यान्वयन गर्न सकेन, तुरुन्तै कार्यान्वयन गर्नुपर्ने भनेर निर्णय गरेका छौँ। आज बालुवाटारमा बस्ने गठबन्धनको बैठकमा अध्यक्ष माधव कुमार नेपालले पार्टीको निर्णय सुनाउने पनि उनले बताएका छन्। सचिवालय बैठकमा पार्टीका आगामी बैठकका तयारीबारे पनि छलफल भएको उनको भनाइ छ। एकीकृत समाजवादीले गएको जेठ 22 गते मन्त्री फेर्ने निर्णय गरे पनि अहिलेसम्म कार्यान्वयन नहुँदा असन्तुष्ट पक्ष असन्तुष्ट बनेका छन्।